केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। प्रिय दर्शकबिन नमस्कार। केटीभी न्युजमा यहाँहरूलाई स्वागत। म उमेश परियार। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउने छौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर 10th माइल कालिम्पोङ, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स बागधारा रोड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। भारतीय गोर्खा परिसङ्घका राष्ट्रिय अध्यक्ष सुकमान मोक्तानको निधन। विभिन्न राजनैतिक दल र सामाजिक सङ्घ संस्थाद्वारा उनको निधनमा जनाइयो शोक सम्वेदना। कालेबुङको विभिन्न ठाउँमा वेस्ट डिस्पोजल मेसिनहरू जडान गरेर मैला व्यवस्थापन गर्ने नगरपालिका अध्यक्ष रवि प्रधानको भनाई। मैला व्यवस्थापनमा आम नागरिकले पनि दायित्वबोध गरेर सकारात्मक सहयोग गरिदिने प्रधानको अपिल। दार्जिलिङको विभिन्न गाउँको एसएचजीहरूलाई एडवर्ड फाउन्डेसनद्वारा अक्सिमिटर प्रदान गरिने अजय एडवर्डको भनाई। अनि बजार बन्दको घोषणाको समय तालिका फेरबदल गरिनुपर्ने गोरामुमो जनसङ्घर्ष समितिले सम्बन्धित विभागमा बुझायो ज्ञापन। भारतीय गोर्खा परिसङ्घका अध्यक्ष तथा डुवर्सलाई जातीय अस्मिताको मूल्य बुझाउने, सांस्कृतिक शैक्षिक चेतनाको अलग जगाउने महन्तम हस्ती बाग्राकोट निवासी सुकमान मोक्तानको आज निधन भएको छ। धेरै दिनदेखि उनी डायबिटिस अनि लिभर जन्डिसको दोहोरो रोगसित जुझ्दै अन्ततः आज बिहान 10:30 बजे ओत्लाबारी ब्लक अस्पतालमा उहाँले 71 वर्षको उमेरमा अन्तिम श्वास लिनुभयो। को हुन् त सुकमान मोक्तान? प्रस्तुत छ एक रिपोर्ट। पेसाले उनी प्राथमिक पाठशालाका शिक्षक थिए र 2010मा सेवानिवृत्त भएका थिए। पिता माइला मोक्तान र माता माइली मोक्तानीको कोखमा 6 अक्टोबर 1950मा बाग्राकोटमा उनले जन्म लिएका थिए। 70 को दशकमा डुवर्सको साहित्यिक, भाषिक, सांस्कृतिक एवं जातीय जागरणका मूल उद्देश्यबाट स्थापित डुवर्सको माउ संस्था डुवर्स नेपाली साहित्य विकास समितिका उनी संस्थापक सदस्य तथा पूर्व अध्यक्ष थिए। भारतीय गोर्खा समाजका एक अग्रणी जातीय सचेतक, सामाजिक अभियन्ता, राजनीतिक सचेतक, ट्रेड युनियनिस्ट, कुशल वक्ता तथा डुवर्सका एक अभिभावकका रूपमा उनको परिचय स्थापित छ। 70 तथा 80 का दशकमा उनले थुप्रै किताबहरू लेखेर विभिन्न पत्र पत्रिकामा प्रकाशित गरेका थिए। उनले सिरिज, युगास्ता जस्ता पत्रिकाको पनि सम्पादन गरेका थिए। डुवर्सेली गोर्खा समाजका हरेक उत्थानमूलक कार्यमा उनको दीर्घ मार्गदर्शन रहँदै आएको थियो। उनी 2016 देखि 2019 सम्म अनि 2019 देखि 2022 सम्म भारतीय गोर्खा परिसङ्घमा 2 कार्यकालका लागि राष्ट्रिय अध्यक्ष रहेका थिए। अध्यक्षको रूपमा उनको दोस्रो कार्यकाल जनवरी 2022 सम्म रहेको थियो। डुवर्सको अर्को प्रतिष्ठित साहित्यिक संस्था बद्रीनारायण प्रधान स्मृति प्रतिष्ठानका पनि उनी संस्थापक मध्ये एक र वर्तमानमा अध्यक्ष पदमा आसीन थिए। डुवर्स श्री सम्मानले सम्मानित उनी डुवर्सका पर्याय जस्तै थिए। बद्रीनारायण प्रधान पछि डुवर्सले आफ्ना सबैभन्दा ठुला हस्ती गुमाएको छ। भारतीय गोर्खाहरूका राष्ट्रिय चिन्हारी गोर्खाल्यान्ड राज्यको माग, भाषा, संस्कृतिको विकास अनि देशका विभिन्न भागका गोर्खाहरूका मुद्दा र सुरक्षाका विषयमा भागोपले देशका सबै स्तरका नेताहरूलाई भेट्ने अभियान नै चलाएको थियो, जहाँ उनले आफ्ना टोलीका साथमा देशका 20 भन्दा अधिक मुख्यमन्त्री अनि
केन्द्रीय मन्त्रीगण र नेताहरूसँग भेट गरी ज्ञापन चढाएका थिए। गोर्खाहरूका समस्या समाधान हेतु उनले देशका प्रधानमन्त्रीहरू मोरारजी देसाई, इन्दिरा गान्धी, मनमोहन सिंह अनि राष्ट्रपतिहरू प्रतिभा देवी पाटिल र प्रणब मुखर्जीसँग पनि भेट गरेका थिए। भारतीय गोर्खाहरूलाई राष्ट्रिय स्तरमा नेतृत्व गर्ने उनी डुवर्सका पहिलो सङ्गठक हुन्। 1986 को चर्चित गोर्खाल्यान्ड आन्दोलन कालमा उनी डुवर्सबाट गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गोरामुमोको नेतृत्वमा थिए। तर सुभाष घिसिङसँग डुवर्स सम्बन्धी निर्णायक क्षणमा विमति भएपछि उनले पार्टी छोडेका थिए। उनी प्रान्त परिषद, भाषा आन्दोलन, गोर्खाल्यान्ड संयुक्त मोर्चा, गोर्खाल्यान्ड टास्क फोर्स, एनजेसी, डुवर्स सङ्घर्ष मोर्चा जस्ता जातीय राजनीतिक चेत भएका सङ्गठनहरूमा नेतृत्वदायी भूमिकामा थिए। उनी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी क्रामाक्पाका पनि पूर्व केन्द्रीय सदस्य रहेका थिए। 2016 मा गठित चियाबगान सङ्ग्राम समितिका उनी मूल संयोजक थिए। विभिन्न राजनैतिक दलहरूसित मिलेर जातीय मुद्दा अनि जातीय उत्थान हेतु काम गरे तापनि उनी चुनावी राजनीतिमा भने कहिले पनि सोझै उत्रेनन्। भनौँ, पूर्व प्राथमिक शिक्षक सुकमान मोक्तानको साहित्य, शैक्षिक, संस्कृति अनि जातिमाथि अतुलनीय योगदान छ। यसरी अचानक लिभरमा समस्या देखिएपछि अप्रिलको पहिलो साता उनलाई हैदराबाद लगेर सघन चिकित्सा गरिएको थियो। उनले आफूपछि पत्नी, 2 छोरा बुहारीहरू, 1 छोरी ज्वाइँ र नाता नातिनीहरू छोडी गएका छन्। पारिवारिक सूत्रले दिएको जानकारी अनुसार उनको अन्तिम संस्कार भोलि दिउँसो पैतृक गाउँ बाख्राकोटमै गरिनेछ। यसरी आज डुवर्सका एक अग्रणी अभिभावकको मृत्युमा सम्पूर्ण डुवर्स मात्र नभएर भारतीय गोर्खा समाज नै शोकित बनेको छ। उनको निधनप्रति केटिभी परिवार अटुट श्रद्धाञ्जली अर्पण गर्दछ। सुकमान मोक्तानको निधनको खबरले राष्ट्रिय स्तरमै गोर्खा समाज शोकित बनेको छ। यसरी उनको निधनप्रति भारतीय गोर्खा परिसङ्घका कार्यकारी अध्यक्ष डाक्टर मुनिस तामाङले नयाँ दिल्लीबाट भारतीय गोर्खा परिसङ्घ भारतीय गोर्खाहरूका गोवर्धन पर्वत हो, साँच्चै उनको व्यक्तित्व नै गोवर्धन पर्वत जस्तो थियो, उनी परिसङ्घका संस्थापक सदस्यहरूमध्ये एक थिए भन्दै शोक प्रकट गरेका छन्। यसरी नै मोक्तानको निधनमा चियाबगान सङ्ग्राम समितिले पनि गहिरो शोक प्रकट गरेको छ। यसरी नै क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको पक्षबाट केन्द्रीय प्रवक्ता गोविन्द छेत्रीद्वारा शोक प्रकट गरिएको छ। उहाँले जुन आफ्नो जीवनमा नेपाली साहित्य समाजको निम्ति जे जति पनि काम गरे, यो अतुल्य काम, बिर्सन नसक्ने कामहरू छन्। उहाँको योगदानलाई नेपाली समाजले कहिले पनि बिर्सने छैनन्। उहाँ देशका विभिन्न प्रान्तहरूमा नेपाली समाजलाई एकजुट बनाउने, गोर्खा समाजलाई एक सूत्र बनाउने उहाँको ठुलो एउटा मिसन थियो, एउटा उद्देश्य राखेर उहाँले देशका विभिन्न प्रान्तहरूमा गोर्खा जातिले भोगेका समस्याहरू, त्यो आसाम, अरुणाचल प्रदेशदेखि लिएर हरेक प्रान्तमा नै उहाँ पुग्नुभयो र गोर्खा समाजलाई एकमुष्ट बनाएर हाम्रो जुन आत्मीय जातीय आत्मीय नियन्त्रणको कुरा छ, यो माथि उहाँले जहिले पनि ठुलो एउटा प्रचार गर्नुभयो, एकत्रित पार्नुभयो र एकजना साहित्यिक समाजसेवक उहाँले गरेको योगदानलाई नेपाली समाजले कहिले पनि बिर्सने छैनन्। यस दुःखद घडीमा उहाँले दिनुभएको योगदानलाई यो समाजले निश्चित रूपमा कदर गरेर उहाँको सपनालाई साकार बनाउनेछन् भन्ने हामीले आशा व्यक्त गर्दछौँ र यस दुःखद घडीमा हामी सायद अब निश्चित रूपमा उहाँको अन्तिम शव यात्रामासम्म पनि अहिलेको वर्तमान जुन कोभिडको समस्या छ, यो कोभिडको समस्या लिएर हामी पुग्न नसकौँला, तरै तापनि उहाँले अधुरो छोडेर गएको काम हामी निश्चित रूपमा त्यो सपनालाई हामी साकार गर्छौँ भन्ने हामीले प्रण लिएका छौँ र यस दिवंगत आत्माप्रति हामी क्रामाक्पा परिवार सम्पूर्ण रूपमा श्रद्धाञ्जली अर्पण गर्दछौँ।
कालेबुङ शहरमा थुप्रिने फोहोर मैला अहिले नगरपालिका विभागद्वारा उठाइएको छैन। यसबारे नगरपालिका अध्यक्ष रवि प्रधानसित जान्न चाहँदा उनले मैला सटिक व्यवस्थापनमाथि आफ्नो कुरा अघि राख्दै डम्पिङ यार्डको समस्या हुँदाहुँदै पनि बोर्डले कालेबुङको विभिन्न ठाउँहरूमा वेस्ट डिस्पोजल मेसिनहरू जडान गरिने काम भइरहेको जनाएका छन्। साथै उनले कालेबुङको मैला व्यवस्थापनमाथि केवल कालेबुङ नगरपालिकाको मात्र दायित्व होइन, यो सबै कालेबुङका सचेत नागरिकको दायित्व हो भनी बताएका छन्। विशेष गरी तपाईलाई जानकारी दिन चाहन्छौँ हामी नगरपालिकाको तर्फबाट। यो चाहिँ के भन्दाखेरि आजभन्दा 15 दिन अगाडिदेखि चाहिँ यो प्रतिबन्ध लगाइएको छ। जो लोवर नेवार गाउँमा जहाँ हाम्रो डम्पिङ ग्राउन्ड छ र नगरपालिकाको आफ्नै डम्पिङ ग्राउन्ड हो, त्यहाँनिर रोड पनि केही हदसम्म आफ्नो नगरपालिकाकै अधीनमा रहेको छ। तर त्यहाँ के भएको छ भनेदेखि अब जुन प्रकारले मैला फ्याँक्ने मिति चाहिँ उहाँले एउटा निर्धारित समय दिएको थियो, जसमा चाहिँ 1.5 वर्षसम्म चाहिँ मात्रै मैला फ्याँक्नु तपाईँहरूलाई दिइन्छ। त्यसको बादमा चाहिँ कृपया यहाँबाट चाहिँ मैला नफ्याँकिदिनुहोस्, तपाईँले अन्य व्यवस्था गर्नुहोस् भन्ने उहाँको एउटा कुरा थियो। र त्यो किन भन्दाखेरि त्यो पनि विशेष गरी दलमान गाउँ लोवर नेवार गाउँमा चाहिँ अब अलिकति स्लोपिङ ल्यान्ड छ, पहिरो पनि जाने अनि घरिघरि आगो लाग्ने र विगतको वर्षमा जुन प्रकारले आगो लागेको थियो त्यो चाहिँ झन्डै 1.5-2 महिनासम्म त्यो आगो निभाउनु नसक्दाखेरि चाहिँ अब गाउँलेवासी पनि त्राही भएको थियो र उहाँले पनि यो जनगुनासो हो उनीहरूको हामीले कुरा सुन्नुपर्छ र त्यसलाई आगो नियन्त्रणमा आएपछि हामीले मैला फ्याँक्नुको निम्ति चाहिँ बात गर्दाखेरि यही एउटा 1.5 वर्षको एग्रिमेन्ट भएको थियो। अन्त हामीले पनि नगरपालिकाले यो चाहँदैनौँ कि अब गरेर दलमान गाउँमै मैला फ्याँक्नुपर्छ जिन्दगीभरि भनेर। हुन त नगरपालिकाले आजभन्दा अगाडिको बोर्डले दलमान गाउँलाई मैला फ्याँक्नुको निम्ति नै त्यहाँनिर त्यो ल्यान्ड लिएको थियो। र आज गएर यो जुन प्रकारको स्थिति उत्पन्न हुन्छ भने हामी अहिलेको बोर्डले त्यहाँ मैला फ्याँक्दैनौँ, ठिकै छ हामी फ्याँक्दैनौँ, तर नयाँ व्यवस्थित ढङ्गमा एउटा आधुनिक चिजहरूलाई ल्याएर चाहिँ यसलाई बजारमा नै कन्ट्रोल गर्ने हामी एउटा सोच बनाएको छौँ भनेर चाहिँ यो कुरामा एउटा 1.5 वर्षको एउटा एग्रिमेन्ट भएको थियो। तर अब बिचमा तपाईँहरू सबैलाई थाहा भएको कुरा हो, यहाँनिर जुन प्रकारले एउटा कोरोनाको कुरा आयो, बिचमा इलेक्सन आयो, भरि के भयो, त्यसले गर्दाखेरि अब यो सामानहरू पनि केरलाबाट आउनुपर्ने हो, साउथबाट आउनुपर्ने र यो समयमा पनि आएन र लगाउने जग्गामा पनि गएर हामी लगाउँछौँ भन्दाखेरि पनि त्यहाँनिर धेरैवटा कुरा मान्छेहरूले नबुझेर नजानेर होइन गर्नु दिँदैनौँ भन्दाखेरि यो ढिलाइ भएको थियो। र ढिलाइ हुँदाखेरि चाहिँ आजको दिनमा यो नीति सकिँदाखेरि आज यो एउटा ठुलो चाप सृष्टि भएको छ। र हामी यो भन्न चाहन्छौँ नगरपालिकाको आफ्नो मैला होइन नि त, चेयरम्यान बोर्ड अफ काउन्सिल नगरपालिकाको कर्मचारीले मैला थुपारेको होइन नि त, घरको मैला ल्याएर बजारमा थुपारेको होइन। यो त सम्पूर्ण कालिम्पोङको जनताले मैला थुपारेको र दायित्व त सम्पूर्ण जनताको पनि हुन्छ आज। र त्यसको बादमा जुन प्रकारको आज स्थिति उत्पन्न हुँदैछ समय लाग्छ। यो एउटा आधुनिक चिजलाई नर्थ बेङ्गलमा कहीँ नभएको चिजलाई एउटा वेस्ट डिस्पोजल मेसिन ल्याएर साउथबाट ल्याएर आएर अस्ति हामी गुवाहाटीमा पनि गएर हेऱ्यौँ। यो यसमा सेटिस्फ्याक्सन भएर चाहिँ हामीले यसलाई हाम्रो एउटा टाउनमा हामीले लगाइरहेको छौँ। टाउनको मान्छेलाई हामी धन्यवाद दिन्छौँ जसले चाहिँ यो कुरालाई सहमति जताएर उहाँहरूले हुन्छ यहाँ लाउनुहोस् भन्दाखेरि हामीले त्यहाँनिर सिस्टम लगाइरहेको छ। आज पनि तपाईँ गएर हेर्नुहुन्छ भने वार फुटिङमा काम भइरहेको छ र भोलि पर्सिभित्रमा त्यो काम पनि त्यहाँनिर सिद्धिन्छ। फेसबुकमा देख्न पाइरहेको छौँ, हामीलाई लेख्दैछन् धेरैले नगरपालिका सुतेका छ भनेर, तर हामी उठेर नगरपालिकाको स्टाफ उठेर 4 बजी बिहानदेखि बजारलाई साफ सुधार गरेर क्लियर बनाएको बेला त फेसबुकको यी दाताहरूले त कसैले पनि लेख्दैनन् नगरपालिकाले काम गर्दैछ। तर आज जब मैला भयो तब एउटा पोलिटिकली हामीलाई यसरी अलिकति हस्तक्षेप गरेर नगरपालिकाले काम नगरेको जस्तो कुरा गर्नुहुन्छ। तर नगरपालिकाको मात्रै कालिम्पोङ एउटा डिस्ट्रिक्ट भएपछि कालिम्पोङ नगरपालिकाको नगरपालको मात्र चाहिँ यो एउटा दायित्व होइन जसलाई चाहिँ कालिम्पोङको ठुलो मैलाको समस्यालाई एक्लै हनुमानले जस्तो बोकेर लानुपर्ने र टुङ्गो लाउनुपर्ने। र फेसबुकमा जतिले लेख्नु भएको छ उहाँलाई म यहाँ कृपया भन्न चाहन्छु, यदि तपाईँहरूकोमा कुनै प्रकारको यस्तो जग्गा छ अथवा तपाईँहरूकोमा कुनै एउटा तपाईँहरूकोमा एउटा सोच विचार गर्नुभएको छ जसले गर्दाखेरि चाहिँ यो कालिम्पोङको समस्या मैलाको समस्यालाई चाहिँ समाधान गर्नुपर्ने तपाईँकोमा एउटा पोजिटिभ थिङ्किङ छ, कुनै प्रकारको तपाईँकोमा एउटा सोच विचार छ, तपाईँकोमा कुनै प्रकल्प छ भने त्यो कुरालाई लिएर आएर बसेर बात गरेर चाहिँ समस्याको समाधान गरेको छ राम्रो। कोरोना महामारीको बढ्दो प्रकोपका कारण दार्जिलिङको गाउँ बगानमा स्वास्थ्य सम्बन्धी समस्या हुन सक्ने कुरालाई ध्यानमा राखेर दार्जिलिङको एडवर्ड फाउन्डेसनद्वारा गाउँको स्वनिर्भर समूहहरूलाई कोरोनाको पीडितहरूलाई अक्सिजन लेभल जाँच्ने अक्सिमिटर प्रदान गरिने एडवर्ड फाउन्डेसनका संस्थापक अजय एडवर्डले बताएका छन्।
यो यहाँ 2500-3000 गर्दैछ। यो चाहिँ यो अक्सिमिटर हो। म यसको अलिकति यो हामीले गाउँ बस्तीमा अब बाँड्ने छौँ सेल्फ हेल्प ग्रुप समाजहरूमा, किनभने बजारमा चाहिँ मान्छेले होइन, बजारमा चाहिँ नो इट्स ओके, बजारमा चाहिँ मान्छेहरूले 2-3 हजार रुपियाँ दिनु सक्छ, र गाउँ कमानमा गरिबको गाउँहरूमा चाहिँ यो चाहिँ हुँदैन। अनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो, किनभने हामीले सुन्नुमा आउँदैछौँ तल हस्पिटलमा, यहाँ प्लान्टर्स हस्पिटलमा मान्छेहरूको अक्सिजन लेभल 30-40 होइन, अब 95 नर्मल हो, 90 भित्र पनि इट इज ओके, तर 90 देखि मुनि आयो भने चाहिँ खास गरी यो जुन चाहिँ सरकारको नियम अनुसार यो स्टेरोइड्स र एन्टिबायोटिक्स छ, यो सरकार वेस्ट बेङ्गल सरकारले भनेको यो थाल्यो भने बाँच्ने चान्स एकदमै यो 90% छ। तर अक्सिजन लेभल 30-40सँग आउँदैछ। अनि यहाँ भेन्टिलेटर छैन दार्जिलिङमा भेन्टिलेटर नहुनुको लागि चाहिँ सिलगढी जानुपर्छ। अनि सिलगढीमा भेन्टिलेटरको दिनको 30-40 हजार रुपियाँ गरिब मान्छेले अफोर्ड गर्नु सक्दैन। पैसा छ भने बाँच्छ, पैसा छैन भने मर्छ। पैसा छ भने पनि कोही बेला 30-40। सो अक्सिमिटर यो सानो मेसिन हो, तर यो चाहिँ यो कोभिडको लागि चाहिँ यति इम्पोर्टेन्ट हो। तपाईँहरूको एरियामा एकजना पोजिटिभ छ भन्ने तपाईँहरूले भन्नुहुँदैछ, यो चाहिँ उहाँलाई दिनुहोस्। अनि उहाँ जाति भएर चाहिँ यो चाहिँ हामीलाई फर्काइदिने, किनभने यो चाहिँ हामीले अरू बिमारीहरूलाई दिन सक्छौँ होइन। अनि तपाईँको घरमा आइसोलेसन गर्छु भनेको छ, हामीले अक्सिजन कन्सन्ट्रेटर्स पनि मगाइरहेको छ। अक्सिजन कन्सन्ट्रेटर्स चाहिँ के हो भन्दाखेरि एउटा महँगो इक्विपमेन्ट हो। एउटा अक्सिजन कन्सन्ट्रेटरको झन्डै 80,000 रुपियाँ लाग्छ। तर त्यसले चाहिँ के गर्छ भन्दाखेरि प्लगमा हाल्यो, अक्सिजन त्यस्तै हुन्छ, बोतलमा अक्सिजन उठ्यो हुन्छ, मान्छेले त्यो रिफिल गरिरहनु पर्दैन। तर बत्तीको प्रब्लम छ भने चाहिँ गाउँघरमा युपिएस हुन्छ, अल्टरनेटर हुन्छ, हो त्यस्तो चाहिँ एउटा राख्यो भने चाहिँ बत्ती गयो भने पनि मान्छे चाहिँ बाँच्छ होइन। त्यो हाम्रो फर्स्ट लट चाहिँ यो वेडनेसडे आउँदैछ होइन। तपाईँहरूलाई अक्सिजनको दरकार यो कम्ती भएर गयो भने तपाईँहरूले हामीसँग कन्ट्याक्ट गर्नुहोस् होइन। महँगो इक्विपमेन्ट हो, हामी त्यहाँ सिस्टर पठाउँछौँ होइन, नर्स पठाएर जोडजाड गरेर कसरी चाहिँ गर्नु तपाईँहरूलाई सिकाएर होइन, यसै गरेर चाहिँ हामीले उहाँलाई बचाउनु सक्छ। सो यो अक्सिमिटर चाहिँ मेन के हो, उसले डेली चेक गर्नुपर्छ, 3 ताल 4 ताल जति ताल यो प्रब्लम छैन होइन। अनि त्यो गर्ने बित्तिकै चाहिँ अक्सिजन ठिकै लेभलमा छ भने ओके, अक्सिजन कम्ती लेभल छ भने हाम्रो अक्सिमिटर छ भने घरमै पुऱ्याइदिन्छौँ। नभए चाहिँ अब अक्सिमिटर पनि समयमा आएन भने चाहिँ तपाईँहरूले हस्पिटलमा एडमिट गर्नै पर्छ। तर 30-40 भएर ल्याउनु भयो भने उहाँको बाँच्ने चान्स चाहिँ एकदमै कम भएर जान्छ। अनि सिलगढी चाहिँ लानु बाध्य हुन्छ। टुवर्ड्स यो हार्ट, ल टुवर्ड्स यो हार्ट यसरी त्यहाँदेखि यो अन गरे, बुझ्नुभयो? सो यो अन हो होइन, यो यसो गरेर अन हो। यहाँ पऱ्यो 93 95, बुझ्नुभयो? यो त हार्टबिट हो, यो चाहिँ 90। सो म ठिकै छु। सो तपाईँको को बिमारी छ, यो 90 देखि माथि छ भने अक्सिजन कन्सन्ट्रेटर चाहिँ आउँदैछ हो। सो तपाईँहरूले मोनिटर गर्यो, 90 देखि माथि नो अक्सिजन, 90 देखि मुनि हामीसँग कन्सल्ट गर्नु पर्यो। डक्टरले अक्सिजन घरमै दिनुपर्छ भने कन्सन्ट्रेटर हामी घरमा पठाइदिन्छ। ल थ्याङ्क यू। कोरोना महामारीको बढ्दो प्रकोपलाई मध्यनजर राखेर कालेबुङ वार्ड नम्बर 11 मा वार्ड पार्षद बबिता चौरसियाको पहलमा कालेबुङ अग्निशमन विभागद्वारा रेली रोड, गोसखान आदि विभिन्न स्थानहरूमा सेनिटाइज गरिएको छ। विशेष गरेर उक्त रोड र स्थानहरूमा मानिसहरूको बढी चहल पहल हुने गरेकोले आज यो रोड र गल्लीहरूमा सेनिटाइज गरिएको हो। कोरोना
संक्रमणको रोकथामसँगै जलढका पिएचसीमा जनसाधारणले कोरोना खोप लगाउन जाँदा भोग्न परिरहेको विविध समस्याहरूको समाधान शीघ्र गरिदियोस् भन्दै गोर्खा जनमुक्ति मोर्चा विनयखेमा 45 नम्बर समष्टिको पक्षबाट गोरुबथान खण्ड विकास अधिकारी, खण्ड स्वास्थ्य अधिकारी अनि कालेबुङ विधायकलाई ज्ञापन पेश गरिएको छ। समष्टि उपाध्यक्ष सन्दीप कुलुङ अनि युवा मोर्चा अध्यक्ष राजेश गुरुङको अगुवाईमा एक टोलीले आज ज्ञापन पेश गरेका छन्। कोरोना भाइरसको प्रकोपलाई ध्यानमा राख्दै सरकारद्वारा जारी अध्यादेशलाई पालन गरी प्रशासनले बजार बन्दको घोषणाको समय तालिकाले जनतालाई पर्न गएको असुविधाको कारण गोरामुमो जनचेतना सङ्घर्ष समितिले समय तालिकालाई फेरबदल गरिदिए जाओस् भनेर सम्बन्धित विभागहरूमा ज्ञापन पत्र समेत चढाइएको छ। समितिका अध्यक्ष मन्जिला तामाङले पत्रकारहरूलाई सम्बोधन गर्दै केवल अति आवश्यक परे मात्र बाहिर निस्कने नत्र घरमा नै बसिदिने अपिल गरेकी छन्। म भन्न चाहन्छु कि प्रशासनलाई पनि जसले पनि यो लकडाउनको यो टाइमिङलाई सेट गरेको छ हैन, त्यसलाई चाहिँ अलिकति ध्यानमा राखेर रुरल एरियाको हाम्रो जनताको दुःखलाई हेरेर, किनभने 10 बजी कमान बस्तीको मान्छे चाहिँ आउँदा नै 10 बजिसकेको हुन्छ र दोकानपाट सबै बन्द भएको कारणले गर्दाखेरि उहाँहरूले आफूलाई चाहेको जरुरी चिजहरू चाहिँ किन्नु नसकेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले असुविधा महसुस गरेको छ। यसलाई नै हामीले बुझेर चाहिँ हामीले यसरी मेमोरेन्डम दिनु आएको हौँ। कालेबुङ बजारमा अहिले घडी चोरको रगरगी बढिरहेको छ। गत राति ठाकुरबाडी इलाकामा 2वटा पान दोकानको ताला कुनै हतियारले फुटाएर सिगरेटको बन्डल सहित क्याडबरी अनि पैसा रुपियाँ आदि सरसामान चोरी भएको छ। गत 2 दिन अघि रेली रोड हिमाली नगरमा पनि सोही प्रकारले सानो पान दोकानबाट सोही किसिमको सामान चोरी भएको खबर प्राप्त भएको थियो। यसरी चोरी भएको 2 दिनपछि लगत्तै फेरि आज ठाकुरबाडीमा सानो 2वटा पान दोकानमा चोरी भएको हो। पुलिसले घटनास्थलमा पुगेर छानबिन सुरु गरेको छ। विशेष गरी मुख्य बजारमा राति पुलिसको निगरानी र सीसी क्यामेरा हुने गरेको छ भने सानो रोड आदिमा मानिसहरूको कम चहलपहल हुने गरेको मौका छोपेर यसरी राति चोरले दोकान तोडफोड गरेर सरसामान लाने गरेको हुन सक्ने बताइएको छ। स्थानीय पुनम तामाङले ठाकुरबाडी इलाकामा असामाजिक तत्त्वहरूको पनि रगरगी बढिरहेको बताउँदै पुलिस प्रशासनद्वारा कडा निगरानी राखिदिने अपिल गरेकी छन्। सामानहरू प्रायः जस्तो पैसा सामान अनिखेरि अलिअलि के अरे चाबी थियो, जुन यो घरको एउटा बिल्डिङको चाबी पनि यो दोकानमा राखिएको थियो, त्यो चाबी समेत पनि उठाएर लगेको छ। अनि बिहान 4 बजी गएर चाहिँ हामीले थानामा चाहिँ अर्जी चढाएको थियौँ। उहाँहरूले आएर हेरिदिनु भयो र भन्नु पनि भएको छ अब के यस्तो उयो भेटिहाल्यो भने चाहिँ हामीलाई फेरि इन्फर्म गर्नुहोस् भनेर हो। अनि त्यसले गर्दा यहाँनिर एकदमै अलिक ड्रग्सहरूको एडिक्टहरूको पनि अलिक रगरगी बेसी नै बढेको छ। यो चाहिँ अलिकति प्रशासनले याद गरिदियोस्। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। भारतीय गोर्खा परिसङ्घका राष्ट्रिय अध्यक्ष सुकमान मोक्तानको निधन। विभिन्न राजनैतिक दल र सामाजिक सङ्घ संस्थाद्वारा उनको निधनमा जनाइयो शोक संवेदना। कालेबुङको विभिन्न ठाउँमा वेस्ट डिस्पोजल मेसिनहरू जडान गरेर मैला व्यवस्थापन गर्ने नगरपालिका अध्यक्ष रवि प्रधानको भनाई। मैला व्यवस्थापनमा आम नागरिकले पनि दायित्वबोध गरेर सकारात्मक सहयोग गरिदिने प्रधानको अपिल। दार्जिलिङको विभिन्न गाउँको एसएचजीहरूलाई एडवर्ड फाउन्डेसनद्वारा अक्सिमिटर प्रदान गरिने अजय एडवर्डको भनाई। अनि बजार बन्दको घोषणाको समय तालिका फेरबदल गरिनुपर्ने गोरामुमो जनसङ्घर्ष समितिले सम्बन्धित विभागमा बुझायो ज्ञापन। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। जयगाउँमा कडकनाथ कुखुरा अनि अण्डाहरू। हजुर, तपाईले सही सुन्नुभएको छ। धेरै प्रकारका रोगहरूमा फाइदा पुर्याउने तथा शारीरिक स्वास्थ्यको निम्ति धेरै लाभकारी मानिने कडकनाथ कुखुरा अब तपाईको घर नजिकै आइपुगेको छ। के तपाईले कडकनाथ कुखुराको मासु खान तथा व्यवसाय गर्ने मन बसाल्नु भएको छ? तब देरी किन? आजै सम्पर्क गर्नुहोस् एसके फार्म भानुभक्त टोल जयगाउँ, जहाँ तपाईले कडकनाथ प्रजातिको कुखुरा अनि अण्डाहरू पाउन सक्नुहुनेछ।
जयगाउँमा खुबै राम्रो रेस्पोन्स पाएपछि अब कालेबुङमा पनि उपलब्ध रहनेछ। सम्पर्क गर्नुहोस् 9800687281 अनि 9734070044। कालेबुङवासीहरूको निम्ति सुनाउनु अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईँले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विशुद्ध अर्ग्यानिक दूध, घिउ, छुर्पी तथा पनिरको निम्ति सधैँ सम्झनुहोस् माइल्यान्ड डेरी। कोरोना कालमा घर फर्की आएका युवाहरूले आफ्नै ठाउँ बनाउने उद्देश्यसँगले सुरु गरेको माइल्यान्ड डेरीका सामग्रीहरू अब बजारमा सर्वत्र उपलब्ध छ।
गाउँ बस्तीको ताजा तथा अर्ग्यानिक दूध लगायत अन्य सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। सम्पर्क इमान लेप्चा, माइल्याङ डेरी, छोटा भालुखोप, लम्बिनी गाउँ, कालिम्पोङ। फोन 62। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हीलचेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सिटलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 750188728। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईँले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गोदरेज, LG अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड LED टिभी लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान, MBBS, MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी, MBBS, MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेडिक्सको निम्ति डाक्टर AG ताइङ, MBBS प्रत्येक बिहान 11 बजे। तपाईँले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् कान्हा मेडिकल स्टोर, नियर ICICI ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँले आकर्षक मेमेन्टो, ट्रफी, सभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, RC मिन्त्री रोड अपोजिट जियो अफिस, 10th माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर
267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिभिगिरी रोड कालिम्पोङ। तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेस, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा।
फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दलबहादुर गिरी रोड कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स 9th माइल कालिम्पोङ, अथराइज डिलर अफ यामा 2 व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।